Sponsored by मेरो देश मेरो जगदम्बा सिमेन्ट। आदरणीय दर्शकवृन्द, एबीसी टेलिभिजनको कार्यक्रम बिग न्यूजका लागि एबीसी विशेषमा यहाँलाई स्वागत छ। आजको एबीसी विशेषमा हामी कृषिबारे कुराकानी गर्नेछौँ। मुलुकको अर्थतन्त्रको 3-4वटा प्रमुख खम्बाहरूमध्ये एउटा प्रमुख खम्बा कृषि, विशेष गरी कोभिड-19 को सबैभन्दा बढी मारमा परेको क्षेत्र हो। गत वर्ष 26.2 कुल गार्हस्थ उत्पादनमा योगदान गरेको कृषि क्षेत्र यस वर्ष 25.8 मा समेटिएको छ। कुल गार्हस्थ उत्पादनमा यो ढङ्गको ह्रास आउनुको पछाडि हाम्रा कृषि नीतिहरू कुन हदसम्म चाहिँ कार्यान्वयन भए या के भयो त? जबकि गत वर्षकै कुरा गर्ने हो भनेदेखि मनसुन अनुकूल भएर धानको उत्पादनमा निकै राम्रो वृद्धि भएको थियो। यद्यपि कोभिडको दोस्रो लहरमा कृषि अझै बढी प्रभावित बन्यो। मानिसहरू कृषिको सबैभन्दा बढी काम गर्नुपर्ने बेलामा जमिनसम्म पुग्नका लागि निषेधाज्ञाका कारण 75 जिल्ला 77 मध्ये 75 जिल्लामा जुन लगाइएको निषेधाज्ञाका कारण कतिपय ठाउँहरूमा पुग्न नसक्ने स्थिति आयो एकातिर। अर्कातिर बजारीकरण लगायतका कृषि उत्पादनहरू चाहिँ बारीमै कुहिने अवस्था पनि आयो र यो किसिमको एउटा विरोधाभासपूर्ण स्थितिमा जुन वैदेशिक रोजगारीबाट फर्किरहेका लाखौं युवाहरूलाई कृषिमा समाहित गर्ने सरकारी नीति पुनः एकपटक चाहिँ फोस्रो साबित भएको छ। सरकारका नीति तथा कार्यक्रमहरू र बजेटले ल्याएका कतिपय प्रस्तावनाहरू आजको दिनमा कृषिलाई मद्दत गर्न सहज भएका छैनन्। यस्तो अवस्थामा के होला त? अहिले कोभिडकै महामारीको बीचमा कृषिलाई हामीले अगाडि बढाउनको लागि के गर्न सक्छौँ र भोलि पोस्ट कोभिडको कन्डिसनमा, किनभने हामी भर पर्नुपर्ने फेरि पनि कृषिमै हो र पोस्ट कोभिडको स्थितिमा हामी के गरेर कृषिलाई चाहिँ नि अगाडि बढाउन सक्छौँ, त्यसका लागि कस्ता नीति चाहिन्छन्, कस्ता विश्लेषणहरू चाहिन्छन् र कस्तो किसिमको कार्यान्वयन प्रक्रिया चाहिन्छ, यसबारेमा कुराकानी गर्न हामीले निम्त्याएका छौँ एकजना राजनीतिज्ञ केशव बडालज्यू र संयोगवश उहाँ नेपालमा कृषिका क्षेत्रमा सबैभन्दा धेरै जानकार राजनीतिज्ञ हुनुहुन्छ र त्यसको साथसाथै सत्तारूढ दल एमालेको बहुसारथी मध्ये एकजना सारथी पनि हुनुहुन्छ, जसले गर्दा उहाँले बोलेका कुराहरू र उहाँले गर्ने चिन्तन केही हदसम्म राष्ट्रिय राजनीतिमा र तिनका नीतिहरूमा र कार्यक्रमहरूमा चाहिँ रिफ्लेक्ट हुन सकोस् भन्ने हाम्रो चाहना हो। बडालज्यू, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सरहानजी। सबैभन्दा पहिला अलिकति अब सुरुवात आज कृषिमै केन्द्रित हुने भएको हुनाले दुई पटकको यो जुन लकडाउन गरेर झन्डै 1 वर्ष जतिको अवधि चाहिँ हामीले बन्दाबन्दीमा गुजार्यौँ। 2 पटक गरेर कोभिडको पहिलो चरण र दोस्रो चरण। पहिलो चरणमा त्यति धेरै ठुलो मुस्किल थिएन, किन भन्दाखेरि मृत्यु सङ्ख्या एकदम कम थियो र सङ्क्रमणको घनत्व अथवा सङ्क्रमणको जोखिम पनि अलिक कम थियो। तर दोस्रो पटक त्यो निकै जोखिमपूर्ण भयो र मृत्यु सङ्ख्या पनि बढ्यो। त्यसले गर्दाखेरि मानिसहरूमा एक प्रकारको डर त्रासको स्थिति आयो र यसले चाहिँ कृषि क्षेत्रमा पारेको प्रभावलाई चाहिँ तपाईँले कसरी अध्ययन गर्नुभएको छ? अब यो बडो अलि जटिल खालको प्रश्न छ र कोभिड महामारीले केवल नेपाल मात्र होइन, संसारका प्रायः 100वटा भन्दा बढी देशलाई धेरै ठुलो असर गरेको छ र त्यसमध्येमा हाम्रो देशको चाहिँ प्रमुख उत्पादक शक्ति किसान, प्रमुख उत्पादनको साधन भूमि, चाहे त्यो वनस्पतिसँग गाँसिएको, जडीबुटीसँग गाँसिएको होस् वा चाहिँ नगदे बालीसँग, चिया कफी मौरी पालन इत्यादिसँग गाँसिएको होस्, चाहे चाहिँ सेरियल क्रप्स विषयमा होस्, चाहे सागसब्जी इत्यादि फलफुल तरकारी होस्, यी सबै क्षेत्रमा यसको सबै क्षेत्रमा नेगेटिभ प्रभाव त परेकै छ, तर कृषिमा अझ बढी परेको छ, किनभने त्यो हाम्रो मूल क्षेत्र पनि हो। प्रमुख उत्पादक शक्ति किसान, प्रमुख उत्पादन साधन भूमि र यो स्थितिमा वास्तवमा अघि भूमिका क्रममा धेरै महत्त्वका साथ भन्नुभयो कि अब गत वर्ष मौसम राम्रो भएको हुनाले धान वास्तवमा बम्पर हार्भेस्ट 57 लाख हेक्टर भनेको चाहिँ
के अरे 57 लाख मेट्रिक टन भनेको चाहिँ नेपालको पहिलो थियो। गत वर्ष धान राम्रै भयो, तर पनि जिडिपीमा योगदान चाहिँ 1%ले घटेको कुरो भर्खरै राजेले भन्नुभयो। वास्तवमा जिडिपीकै बारेमा चाहिँ नर्मल अवस्थामा जस्तो हाम्रो अब छिमेकी राष्ट्र चीनको 9% छ, जबकि कृषि धेरै राम्रो छ, किन उद्योगले उछिनेको हुनाले पर्सेन्ट घट्या हो। इन्डियाको 17% छ, अमेरिकाको नियर अबाउट 5% छ, जबकि अब मकै उत्पादनमा चाहिँ संसारको 1 करोड 80 लाख मेट्रिक टन मध्ये चाहिँ 1 करोडभन्दा बढी मेट्रिक टन चाहिँ अमेरिका एक्लैले उत्पादन गर्छ। इजरायलको नि, अनि अब इजरायल सानो देश छ, उसको चाहिँ उसको आफ्नो अब पपुलेसन पनि सानो, क्षेत्रफल पनि सानो भएको हुनाले उसको उत्पादनको ठुलो हिस्सा एक्सपोर्ट गर्न भ्याउँछ। तर अमेरिकाको चाहिँ अलिक फरक भएको हुनाले इजरायलको पनि जिडिपीमा चाहिँ योगदान भनेको चाहिँ असाध्यै राम्रो एग्रिकल्चरभित्र विश्वभरिका मान्छेले नाउँ लिने इजरायल पनि हो। तर उसको पनि जिडिपीमा पर्सेन्टेज भनेको धेरै छैन, किन भन्दाखेरि विज्ञान प्रविधि र अरू क्षेत्रमा उनीहरू धेरै माथि भएको हुनाले। त्यसले गर्दा अब जिडिपीमा कति भन्दा पनि हाम्रो 65% लगभग नियर अबाउट भनौँ न 63 पनि भनिन्छ, 60% चाहिँ जनशक्ति जुन कृषिमा छ त्यसले गरेको उत्पादन चाहिँ जिडिपीमा चाहिँ 25मा झर्नु, 25%मा झर्ने कुरो भनेको चाहिँ गरिबी त्यहाँ बढ्दैछ भन्ने कुरोको चाहिँ यसको सङ्केत हो। त्यसले गर्दा राज्यको सबै अङ्ग प्रत्यङ्गले 761वटै सरकारले, म त्यसरी भन्ने गर्छु, किनभने अब हुम्लाको महिला गाविसमा चाहिँ के उत्पादन गर्ने भन्ने विषय भनेको सिंहदरबारलाई धेरै थाहा हुँदैन, अथवा चाहिँ त्यो सुर्खेतलाई पनि धेरै थाहा हुँदैन। त्यहाँको पालिकाले नै ध्यान दिनुपर्ने हुन्छ, अथवा चाहिँ ओलाङचुङ गोलामा के उत्पादन गर्दाखेरि त्यहाँको गरिबीलाई न्यून गर्न सकिन्छ, कम्पेरिटिभ बेनिफिट तुलनात्मक लाभ दिइकन चाहिँ राष्ट्रलाई र जनतालाई त्यहाँको जीवनलाई माथि उठाउन सकिन्छ भन्ने कुरोको पनि जानकारी भनेको चाहिँ प्रदेश नम्बर 1 को चाहिँ यो विराटनगरलाई थाहा हुँदैन, र त्यहीँको पालिकाले ध्यान दिनुपर्ने हुन्छ। भनेपछि पहिलो नम्बरमा त तपाईँको मिडिया मार्फत म प्रत्येक 753वटै पालिकालाई, किन काठमाडौँमा पनि एग्रिकल्चर छँदै छैन भन्ने होइन, अब यहाँ चाहिँ थोरै छ, तर चाहिँ त्यसले गर्दा चाहिँ प्रत्येक पालिकाले हाम्रो पालिकामा तुलनात्मक लाभ पनि हुने, आयात प्रतिस्थापन गर्न, निर्यात बढाउन, रोजगारी सिर्जना गर्न, गरिब निवारण गर्नको निम्ति चाहिँ केमा फोकस गर्यो भने सबभन्दा उपयुक्त हुन्छ। कुरुले उत्पादन गर्दा हुन्छ कि फर्सी उत्पादन गर्दा हुन्छ, अथवा चाहिँ काउली उत्पादन गर्दा हुन्छ कि गाजर उत्पादन गर्दा हुन्छ भन्दाखेरि चाहिँ यो प्रत्येक चिजको चाहिँ पालिका र पालिकामा रहने विज्ञ कृषिका प्राविधिक व्यक्तित्वहरू जो हुनुहुन्छ त उहाँहरूले चाहिँ यी कुरामा मसिनोसँग हेर्नुपर्छ र त्यो आफ्नो पालिकाको, किन हाम्रो चाहिँ एउटा विशेषता के छ भने रामजी, अब अरू देशको जस्तो चाहिँ एक ठाउँको माटो परीक्षण गरेपछि चाहिँ एउटा ड्यामै टारलाई हुने खालको हुँदैन। तल्लो पाटोको माटो र माथिल्लो माटो मिल्दैन, किनखेरि त्यहाँ माटोको प्रकृति, माटोको उर्वरक क्षमता, त्यहाँभित्र भएको चाहिँ समस्या र चाहिँ उर्वरक हुनुको निम्ति चाहिँ कमी के छ भन्ने कुरो पाटै पछि चाहिँ माटो परीक्षण हुनुपर्छ। भनेपछि माटोको परीक्षण, अनि अर्को कुरो हिमाल र तराईमा हावा कसरी बग्छ भन्ने आधारमा, जस्तो सुन्तलाको हाम्रो सिट्रसको निम्ति चाहिँ मैले अहिले धेरै पहिले चर्चा गरिनँ, मतलब सिट्रस जातका फलफुलहरू भनेको नेपाल चाहिँ राम्रो सम्भावना भएको देशभित्र पर्छ, किनकि हाम्रो महाभारतको इस्ट टु वेस्टमा होइन कागती ज्यामिरदेखि लिएर सुन्तला जुनारदेखि लिएर 16-17 थरी हुन्छ सिट्रस जातको भोगटे इत्यादि, यी सब चिज चाहिँ सम्भावना हुन्छ। उदाहरणको निम्ति चाहिँ धादिङ जिल्लाको पहिलेको साबिक धुसा गाविसको अब स्यादुल भन्ने ठाउँमा त्यहाँ एउटा ओडामा 4 करोडको चाहिँ सुन्तला एक्सपोर्ट गर्थ्यो। दुर्भाग्यवश अहिले रोग लागेर 150 वर्ष पुरानो सुन्तलाको बोट पनि त्यो सुकेको थाहा पाएपछि म त अलिक भावुक पनि भएँ। त्यो रुख चढेर सुन्तला टिपेर खाएको मान्छे भूमिगत कालमा त्यो भएको हुनाले त्यसले गर्दा चाहिँ त्यहाँ त्यस्तो हुन्छ, त्यही धादिङको ओल्लो डाँडामा त्यस्तो हुँदैन। त्यो के कारण के हो त भन्दाखेरि हिमाल र तराईको हावाको चाहिँ प्रेसर कसरी जान्छ भन्ने आधारमा माटो उस्तै छ, सबै कुरो मिल्छ, तर चाहिँ हावाको मेहेरो चाहिँ मिल्दैन भनेपछि पनि त्यहाँ त्यो चिज हुँदैन। भनेपछि चाहिँ यसरी त्यो परीक्षण गर्ने कुरो कसले सक्छ त भन्दाखेरि पालिकाले सक्छ। पालिकाभित्र भएको चाहिँ सहकारी, पालिकाभित्र भएको कृषि विज्ञ, पालिकाका चाहिँ अधिकृतहरू, पालिकाको चाहिँ जनप्रतिनिधिहरू, वडै पिछेको जनप्रतिनिधिहरू, उहाँहरूले साँच्चैको गहिराइमा पुगेर
मेरो यो पालिकालाई समृद्ध पालिका बनाउनको निम्ति चाहिँ यहाँ भएको माटोलाई, यहाँ भएको रिसोर्सलाई र हाम्रो माग र पूर्तिको निम्ति पनि के माग छ, मागै नहुने कुरो हामीले उत्पादन गऱ्यौँ भने पनि बजारको समस्या हुन्छ। भनेपछि बजारको समस्या नहुने तर चाहिँ तुलनात्मक लाभ बढी हुने के गरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ जान सकिन्छ। यो विषयमा चाहिँ दीर्घकालीन कृषि योजना एफपिपीको विषयमा पनि त्यतिखेर मैले पनि त्यहाँ उहाँहरूले विचार दिनु पऱ्यो भनेर बोलाउनु भएको थियो। गएको अब यो 20-25 वर्ष पहिलेको कुरा हो। तर उच्चस्तरीय भूस्तर आयोगले पनि त्यो भूमिको मात्रै कुरो छैन, एग्रिकल्चरमा कसरी जाने भन्ने विषयमा त्यसको चाहिँ त्यसका मेजर 6वटा मध्ये चाहिँ कृषि एउटा महत्त्वपूर्ण छ। त्यसपछि अहिले कृषि मन्त्रालयले पछि अब न्युजिल्यान्डको चाहिँ पूर्व अर्थमन्त्री र प्रधानमन्त्री भइसकेका मान्छे पनि अब त्यसमा एक्सपर्टको रूपमा चाहिँ बोलाइनु भएको थियो। त्यसले दिएका उसमा पनि त्यहाँ पनि मलाई पनि 6-7वटा चाहिँ त्यस्ता मिटिङमा डाक्नु भएको थियो र मैले केही आइडिया दिएको थिएँ, केही कुरो सामेल पनि भएको छ। भन्दाखेरि चाहिँ हाम्रो देशको जियोग्राफी संसारको कुनै देशसँग चाहिँ मेल खाँदैन। अलिकति मैले यहाँ चाहिँ फेरि क्रस गर्न चाहेँ। जस्तो अघिल्लो वर्ष प्री बजेट छलफलको क्रममा तपाईँले केही सुझावहरू दिनुभएको थियो र ती सुझावहरूलाई कागजी रूपमा बजेटले र नीति कार्यक्रमहरूले समेटे। तपाईँले दिनुभएका अधिकांश सुझावहरू चाहिँ समेटिएका छन्। तर 753 मध्ये झन्डै 400 स्थानीय तहमा आजका दिनमा पनि कृषि विज्ञ छैनन्। एउटा। दोस्रो, जस्तो अमेरिकाको जिडिपी कन्ट्रिब्युसन कम छ, चीनको जिडिपी कन्ट्रिब्युसन कम छ कृषिको भन्ने कुरा सही हो। तर त्यसका बावजुद पनि हामीसँग त 65% जनसङ्ख्या चाहिँ त्यही 25%मा लगाइरहेछौँ, 25% जिडिपी उत्पादन गर्नका लागि। बाँकी 30-35%लाई चाहिँ अब कसैलाई वैदेशिक रोजगारीका रूपमा श्रम गर्न पठाएर या चाहिँ अब बुढाबुढीहरूलाई घरमा राखेर चाहिँ हामी बाँचिरहेछौँ। अब त्यो अवस्थामा हाम्रा पालिकाहरूलाई यो रूपमा सहजीकरण गर्नका लागि सरकार किन असफल भयो त? यो यति लामो 3 वर्षको अवधि त अहिले त हामीले सामान्य अवधि त मान्न मिल्दैन। अब यो विषयमा चाहिँ एउटा त के भयो भने यो वर्तमान संविधान निर्माता मध्येको एउटा सदस्य भएको नाताले र त्यहाँ सम्भव भएका कुराहरू चाहिँ यो संविधानमा धेरै कुराहरू गर्न चाह्यो भने यसले डाइरेक्सन दिएको छ। संविधानले त कृषिको विषय कुनै टेक्निकल विषय दिने त होइन, तर पनि यसले चाहिँ के गरेको छ भनेपछि समाजवादतर्फको यात्रालाई यसरी अगाडि बढ्न सकिन्छ भनेर चाहिँ अगाडि सारेको छ। र यसका चाहिँ अब चाहे त्यो प्रेम्बल इन द हार्ट अफ कन्स्टिट्युसन भन्छन्, प्रस्तावनादेखि लिएर धारा 4देखि लिएर र मौलिक अधिकारका धारा 16 देखि 48 सम्मका विषय भए र जुन विषयलाई चाहिँ संयुक्त राष्ट्रसङ्घले सन् 2015 सेप्टेम्बरमा पारित गरेको चाहिँ 17 बुँदे जुन दिगो विकास लक्ष्य सन् 2030 सम्म पुरा गर्ने छ, त्यसमध्येमा पनि यो हाम्रो संविधानको 16 देखि 48 सम्म हेर्दाखेरि भनेको चाहिँ 17 मध्ये 13वटा चाहिँ बोक्या छ, त्यसले संविधानले बोक्या छ भन्दाखेरि संविधानमा पनि समस्या छैन। तर अहिले समस्या के भयो त भनेपछि यस्तो अगाडि बढाउनको निम्ति चाहिँ संविधानमा 76 असोजभित्र पास गरिसक्नुपर्ने धारा चाहिँ संवैधानिक बाध्यता भएको हुनाले लगातार पास भयो। त्योभन्दा बाहेकका ऐनहरू अहिले तपाईँले उठाउनु भएको विषयमा जस्तो चाहिँ अब हिजो त लामो समय हाम्रो भनेको चाहिँ एकात्मक राज्य व्यवस्था थियो। कर्मचारीको व्यवस्थापन चाहे त्यो प्राविधिक होस् वा चाहिँ प्रशासनिक होस् त्यो एकात्मक थियो र काठमाडौँमा बसिराखेका मान्छे काठमाडौँको हावापानी भनेको न धेरै जाडो न धेरै गर्मी भनेपछि हतपति मान्छे छोड्न पनि चाहँदैन। भन्दाखेरि प्रत्येक पालिकामा गएर काम गर्नको निम्ति यो पालिका मेरो हो र मैले यो पालिकालाई समृद्ध बनाउनको निम्ति मैले आफ्नो सिप बुद्धि खर्च गर्नुपर्छ भन्ने भावना सहितको जनशक्ति निर्माण गर्नको निम्ति चाहिँ अब यो ऐन जुन संशोधन छ 2 वर्षदेखि अल्पत्र भएर बसिया छ, त्यो पास गर्नुपर्ने उहिले होइन, अरू पनि कतिपय छन् यो खालको छ। त्यसले गर्दाखेरि चाहिँ अब भएको जनशक्तिलाई जाऊ भन्दाखेरि चाहिँ कम जाने अथवा गयो भने पनि म त बिरामी भएँ भन्ने के भन्ने आदि इत्यादि यी सबै उनीहरूलाई यही छैन जनशक्ति। नास्टको 1200 कोटा मध्ये 700 मात्रै जनशक्ति छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब यसपालिको बजेटमा अलि बढी ती चिजमा ध्यान गएको चाहिँ मैले बजेटमा देखाएको छु। बजेट मात्रै भएर हुँदैन कि त्यसलाई क्रियान्वयन गर्नको निम्ति भनेको सबभन्दा तयारी हुनुपर्नेमा चाहिँ म तपाईँको मिडिया मार्फत सम्पूर्ण यो देशको ब्युरोक्रेसीभित्र प्राविधिक गैर प्राविधिक ब्युरोक्रेसीलाई यो देश मेरो हो र मैले बनाउनुपर्छ भन्ने भावना तपाईँहरूमा जागृत भइदियो भने यी सब चाहिँ तफसिलका विषयले कहीँ रोक्दैन। त्यति भइदिनुहोस्, मेरो निवेदन गराए त्यति हो होइन। राष्ट्रहितको निम्ति समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्नको निम्ति चाहिँ
प्राविधिक र प्रशासनिक दुइटै खालको चाहिँ सिङ्गै ब्युरोक्रेसी चाहिँ त्यो स्पिडलाई बोक्नुपर्ने हुन्छ। नत्र कस्तो हुन्छ भने तपाईँले भन्नुभयो 753 पालिकामध्ये 400मा कृषि प्राविधिक गएका छैनन्। कृषि प्राविधिक हुँदै नभएको चाहिँ होइन, कमी होला। अब कमी होला, कतिपय प्राविधिक भइसकेका मान्छे देश छोडेर बाहिर गएका पनि होलान्, तर यो देशको निम्ति आवश्यकता पऱ्यो तिमी आऊ भन्यो भने कयौँ मान्छे म बाहिर गएका मान्छे छन्, मेरो कुरा हुन्छ कहिलेकाहीँ हामी आउन तयार छौँ है बोलायो भनेदेखि चाहिँ भन्ने खालको छ। त्यसले गर्दा चाहिँ अब विगतमा के भयो भनेर चाहिँ आलोचनात्मक विषयमा समय खर्च गर्नुभन्दा पनि आगतमा 753वटै पालिकामा साँच्चैको प्राविधिक एउटा जाँचमा पास गरेर प्राविधिक हुन्छ। अर्को भनेको चाहिँ साँच्चैको त्यो कृषि प्रविधिलाई अन्तर्हृदयबाट ग्रहण गरेको हुन्छ। म कृषि प्राविधिक हुँ र मलाई सफलताको बिन्दुमा लैजाने क्षेत्र यही हो भन्ने ठानेका प्राविधिकहरू प्रत्येक पालिकामा पुग्नुपर्छ र एकजना होइन, अब हामीले दुईजना, किनभने एकजना बिरामी भएर बस्यो भने अर्कोले, किनभने त्यही बेलामा रोग लाग्यो, त्यही बेलामा चाहिँ भट्टाभट कुखुरा मर्न थाल्यो, गाईबस्तु मर्न थाल्यो, त्यही बेलामा चाहिँ कालो पोके मकैमा लाग्न थाल्यो, अरू कुनै धानमा रोग लाग्न थाल्यो भनेदेखि चाहिँ त्यतिखेर चाहिँ औ बिरामी भएको छ भनेर त त्यो रोगले पर्खेर बस्दैन, देखिहाल्नु रोगको यो कोभिड लगायतका यस्ता खालका आउँछन्। र किनभने यो कृषि पनि लिभिङ थिङ भएको हुनाले, जीवित क्षेत्र भएको हुनाले त्यो क्षेत्रमा पनि मान्छेलाई जस्तै जुनसुकै खाले रोग पनि लाग्न सक्छ, त्यसबाट जोगिनुपर्छ भन्ने कुरा एउटा। अर्को कुराहरू भनेको चाहिँ माटो परीक्षण असाध्यै जरुरी हुन्छ र अर्को कुरो तुलनात्मक लाभ केमा हुनसक्छ र त्यहाँको किसानको जीवनलाई माथि उठाउनको निम्ति सिङ्गै राष्ट्रको आयात प्रतिस्थापन गर्न र निर्यात बढाउन, रोजगारी सिर्जना गर्न, गरिब निवारण गर्न र रुचि काम गर्ने मान्छेको रुचि। किनभने आज चाहिँ अब सबै गाउँमा साबिक 3915 गाविस थियो, प्रत्येकमा अहिले +2 12सम्म कक्षा पढ्ने कलेज छ। 12 पढ्या छ अनि बाबुआमाले चाहिँ पढेपछि त ठुलो होस् भनेर आशीर्वाद दिया हुन्छ। उही अब 3 किलोमिटर तलको चाहिँ भारी बोकेर काँडा घारीमा चाहिँ घाँस काटेर दाउरा काटेर भगाएर सोरेर अनि उसले सबैले त्यही गर्लान् भनेर आश गर्नु पनि गलत हुन्छ। त्यसले गर्दा चाहिँ आधुनिक खेती प्रणालीमा जियोग्राफी अनुसार लाउनुपर्छ। जस्तो उदाहरणको निम्ति चाहिँ मैले केही उदाहरण भनौँ, मानौँ 4000 फिटभन्दा मास्तिर दोमट माटो भएको नर्थ फेस भएको ठाउँमा चाहिँ किवी फल्छ। एक रोपनी किवी चाहिँ बिरुवा कम्प्लिट तयार भएर अगाडि बढाउनुको निम्ति 1 लाख खर्च हुन्छ। त्यसको निम्ति राज्यको पनि केही सहयोग हुनु पर्यो, उनीहरूको रुचि हुनु पर्यो। किवी फार्म छ 100 रोपनीको भनेदेखि चाहिँ त्यो मास्टर गरे मान्छे पनि त्यसको व्यवस्थापक भएर बस्न तयार हुन्छ, काम गर्न तयार हुन्छ, त्यसमा चाहिँ किरा लाग्यो भने हेर्न तयार हुन्छ। त्यसै गरी चाहिँ एभोकाडो होइन, किवीको अलि सेन्सिटिभ खालको छ निश्चित ठाउँमा, एभोकाडो भनेको तपाईँ हेटौँडामा नि हुन्छ अनि त्यसपछि माथि गएर चाहिँ होइन यो काठमाडौँको माथि डाँडामा पनि हुन्छ भन्दाखेरि ठुलो मात्रामा जस्तो 5000 6000 फिटसम्म पनि एभोकाडो हुनसक्छ। त्यसलाई फेरि कुनै रोग आदि इत्यादि पनि कम लाग्ने, चाँडै हुर्किने इत्यादि हुन्छ। र त्यसपछि गर्मी ठाउँमा ड्र्यागन फ्रुट हुन्छ। भने यी चिज के हो भने आजको विश्वमा जुन चाहिँ नसर्ने रोगहरू व्यापक वृद्धि भइरहेको छ विश्वव्यापी रूपमा, यी चिज चाहिँ त्यसको निम्ति औषधीय गुण पनि भएको र महँगो पनि छ, त्यो लाभ हुने हुन्छ। यी चिज भए हाम्रै चिज जस्तो हाम्रो चाहिँ सिङ्गै चुरेमा तपाईँले होइन अब यो के अरे लिची, चिउरी, अब त्यसपछि गएर चाहिँ बिजुवा आँप, रुख हुने आँपहरू, फल पनि फल्छ, मौरी पालनको लागि पनि त्यसले मद्दत पुर्याउँछ, पानीको स्रोत रक्षा पनि गर्छ। र लिची चाहिँ मैले किन भने 12 महिना 12 काल हरियो मात्र होइन एकदम गाढा हरियो डार्क ग्रिन हुन्छ, फल पनि त्यसले दिन्छ। तर त्योभन्दा बढी राम्रो के गर्छ भने पानी त्यो सुरक्षित गर्ने, जमिनमा नि राख्ने र तराईलाई फिडिङ गर्नको निम्ति बल पुर्याउँछ भनेपछि यी चिजहरूमा चाहिँ लानुपर्छ। र यस्ता फलफुलहरू हाम्रो रैथाने फलफुलको बारे मैले धेरै भन्नु परेन, नासपाती सिट्रस जातको मैले भनिहालेँ। एउटा एरियामा कम्तीमा 1 लाखदेखि भन्दा बढी, न्यूनतम 1 लाखभन्दा बढी, किनभने तपाईँको 20 झाङ केरा रोप्नु भएको छ भने त्यो किन्नको निम्ति कोही टाढाबाट आउँदैन, त्यो बजार पाउँदैन। त्यसले तपाईँको हप्तामा 1 टिप केरा हुन्छ भने बल्ल अन्तर्राष्ट्रिय राष्ट्रिय मार्केट तपाईँले पाइहाल्नुहुन्छ। हप्तामा 1 ट्रक चाहिँ भरेर यी सबै चिजहरू गर्न सकिन्छ भनेपछि मैले टुङ्गिहालेँ। यी चिज के हो त भन्दाखेरि चाहिँ आजको पढिरहेका युवालाई पनि रुचि हुने खालका कृषि एक क्षेत्र भयो।
अर्को त हाम्रो धान मकै गहुँ कोदो लेकतिर हो भने जै चिनो कागुनो लट्टे फापर होइन कोदो यी चिजहरू छन् जो असाध्यै अहिलेको चाहिँ विश्वव्यापी रूपमा चाहिँ हाइजेनिक खानाको रूपमा यति धेरै सम्भावनाहरू तपाईँले बताउनु भयो होइन, तर रियालिटी हेर्नुहोस् त 1 वर्ष 1.5 वर्षको अवधिमा 4 चोटि त कृषि मन्त्री फेरिएको छ होइन। घनश्यामजीले 5-6 बुँदा निकाल्नु हो, अबको हाम्रो कृषि नीति अथवा चाहिँ कानुनी नीति यो हुन्छ भनेर निकै आश लाग्दो थियो, तर उहाँ पनि हिँड्नुभयो। र कृषि मन्त्रालय यस्तो छ कि जहाँ चाहिँ एक ढङ्गले भन्नुहुन्छ भनेदेखि पर्यटक मन्त्री ल्याएर राखिन्छ, जसलाई कृषिबारेको सुझबुझ भनेको एकदमै कम हुन्छ। यो के त अब कृषि मन्त्रालय राज्यकै लेस प्रायोरिटी हो एक, अथवा हाम्रो इच्छा शक्तिको एकदमै कमी हो, जसको कारणले गर्दा कृषि कर्म नै आज चाहिँ एकदमै हेय भाव, म कृषक भन्नलाई मान्छेले चाहिँ अलिकति अपमानित महसुस गर्छ। त्यो इच्छा शक्तिको कमी हो कि के हो यो? अब यसमा अलिकति मैले दुईवटा कुरा भन्छु। एउटा कुरा मेरो र तपाईँको एउटै कुरो के रह्यो भने कृषि मन्त्रालय र कृषि मन्त्री सङ्घीय सरकारको होस् वा प्रदेशको होस्, त्यो भनेको तत्सम्बन्धी ज्ञान र त्यो ज्ञानलाई पूर्ण रूपले त्यहाँ पोख्न सक्ने क्षमता भएका मान्छे विज्ञ विषय हुनुपर्नेमा यति छोटो अवधिमा चाहिँ 4-5वटा कृषि मन्त्री, 4 मात्रै होइन 5वटा कृषि मन्त्री फेरिने कुरो भनेको दुःखद कुरा हो। र अर्को कुराहरू के हो भन्दाखेरि चाहिँ राजनीतिक ढङ्गले एकदमै अगाडि बढेको, अघि एकजना कृषि मन्त्रीको नाउँ लिनुभयो, उहाँलाई हटाएको होइन, उहाँ भाग्नु आयो र उहाँले चाहिँ अब उहाँको धेरै विज्ञता अरू चिजमा होला, तर मैले यहाँ भन्न मिल्छ कि मिल्दैन, तर उहाँले चाहिँ अब भगवान् शिव आए पनि कोही आए पनि मल ल्याउन सक्दैन भन्नुभयो। पद्माजी आउने बित्तिकैबाट चाहिँ बङ्गलादेशमा चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट उभएर आइपुगिसक्यो, नेपालमै छिरिसक्यो। भन्दाखेरि एउटा त के छ भने नेपालमा एउटा भनेको भाषण गर्न जान्ने, त्यसले कृषिलाई माथि उठाउँदैन होइन। र अर्को कुराहरू तपाईँले भनेको कुरामा के सहमति भन्दाखेरि चाहिँ 170-80वटा चाहिँ विभाग अर्गनाइजेसनहरू छन् कृषिमा, त्यो उसलाई बुझ्नको निम्ति साँच्चैको गहिराइमा अध्ययन गरौँ भनेर लाग्ने मान्छेहरू छ भने 1 वर्ष उसलाई ज्ञान आर्जन गर्न लाग्छ, त्यसपछि ऊ सरुवा हुन्छ अथवा चाहिँ निकालिन्छ र अर्को आउँछ उसलाई भन्दाखेरि यो एकदम गलत कुरा हो। र तपाईँको मिडिया मार्फत सम्मानित प्रधानमन्त्री अथवा जो निर्णयकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई के भनाइ छ भने खास खालका क्षेत्र भनेको चाहिँ तत्सम्बन्धी ज्ञानसहितको राजनीतिक पृष्ठभूमि भएको हेर्नुहोस्, किन ज्ञान मात्रै भएर पनि पुग्दो रहेछ भन्ने कुरो विगतमा देखिया छ। टेक्निकल्ली टेक्नोक्राट मात्रै हुँदाखेरि पनि जनतासँग गाँसिएको, जनताको चाहिँ प्रत्येक गाउँ टोलको दुःख सुख थाहा पाएको हुँदो रहेछ र त्यो सम्बोधन त्यति हुँदैन, प्राविधिक ढङ्गले मात्रै निर्णय हुन्छ। त्यसले गर्दा आम पिपुल जुन सामान्य मान्छे चेपाङ बस्तीको प्रब्लम के छ, थामी बस्तीको के प्रब्लम के छ, राउटे बस्तीमा के समस्या छ भन्ने खालको चाहिँ थाहा हुँदैन। त्यसले गर्दा यी कुरा सहितको चाहिँ आधारभूत ज्ञान भएको र नेपालको भूगोलको बारेमा, नेपालको चाहिँ उत्पादन केमा सम्भावना छ र के छैन भन्ने बारेमा चाहिँ जानकारी राख्न चाहने र जानकारी भएको तर जानकारी राख्न चाहिँ थप चाहना छैन भने पनि स्टप भएको, फुल स्टप भएको ज्ञान छ भने त्यसले काम गर्दैन। हरेक दिन ऊ इनोभेटिभ खालको हुनुपर्छ, जिम्मा दिँदाखेरि त्यसलाई दिनुपर्छ र जसलाई भेट्यो टपक्क चाहिँ मन्त्रालय जुनसुकै मन्त्रालय दिने, परराष्ट्र मन्त्रालय दिँदाखेरि होस्, कृषि मन्त्रालय दिँदाखेरि होस्, चाहे उद्योग मन्त्रालय दिँदाखेरि होस् होइन, चाहे चाहिँ पर्यटनै भन्नुहोस् न, किन हाम्रो भनेको त पर्यटनको निम्ति संसारमा कोही नभएका धेरै चिजहरू हामीसँग छन्, संसारैमा नभएका चिजहरू। गौतम बुद्ध सीता एभरेस्ट मात्रै होइन, 8000 मिटरभन्दा अग्ला चाहिँ 14 मध्ये 8वटा छ भन्ने मात्रै होइन, अरू तमाम बायोडाइभर्सिटीको हिसाबले पनि विश्वको नियर अबाउट 1% भूभाग भएको नेपालमा त्यसको 17 गुणा बढी बायोडाइभर्सिटी हामीसँग छ। ती सबै भनेको हाम्रो एसेट हो, सम्पत्ति हो र त्यसलाई उपयोग गऱ्यो भने त्यो सम्पत्ति हुन्छ, उपयोग गरेन भनेदेखि त केही अर्थै हुँदैन। त्यसले गर्दा यी चिजमा तपाईँले उठाउनु भएको जस्तै म के अनुरोध गर्न चाहन्छु भने जिम्मा दिँदाखेरि सम्बन्धित मान्छेले यो विषयलाई राम्रोसँग कमान्ड गर्न सक्छ सक्दैन भन्ने बारेमा प्रधानमन्त्रीले पनि ध्यान दिनुपर्छ, किनभने प्रधानमन्त्रीले अब व्यवस्थापन कसरी गर्ने भन्ने मात्रैलाई ध्यान दियो भने हाम्रो उत्पादनलाई अगाडि बढाउन गाह्रो पर्छ। मान्छेलाई व्यवस्थापन गर्नको निम्ति जसलाई अब दिनुपर्ने हो, अब त्यहाँ सङ्ख्या पुर्याउनुको निम्ति भन्ने ढङ्गले मात्रै सोचेर हुँदैन, खास मन्त्रालयहरू त्यो छ। त्यसै गरी अब यो स्थानीय तह यो साह्रै धेरै महत्त्वपूर्ण। म चाहिँ यो संविधान डिक्लेयर गरिसकेपछि एउटा कुनै टेलिभिजनले तपाईँहरूले है कसले सोध्नु भएको थियो, तेरो चाहिँ त्यतिखेर चाहिँ
46 वर्षको लगातारको जीवनमा एउटा मात्रै काम भन् के राम्रो गरिस् भन्दाखेरि स्थानीय तहलाई जुन अधिकार सम्पन्न बनाइएको छ एउटा मात्रै भन्नुपर्दा त्यो सबभन्दा राम्रो गरिया छ। र अर्को कुरा हाम्रो देशको इकोनोमिक मोडल भनेको 3 खम्बे भन्ने जुन अगाडि बढाएको छ त्यो धेरै महत्त्वपूर्ण छ भनेर चाहिँ मैले यो भनेको थिएँ। त्यसले गर्दाखेरि चाहिँ अब यस्तो विषयमा राज्यको निर्णायक भूमिका निभाउने सम्मानित प्रधानमन्त्री लगायतका चाहिँ निर्णायक तहमा बसेका जिम्मेवार साथीहरूले चाहिँ जुनसुकै पार्टीको भए पनि उहाँहरूले यसलाई गम्भीर भइदिनुहोस्। किनकि हाम्रो देश चाहिँ अब मैले बार भन्ने गरेको छु, सुनको कतारो हातमा ल्याएको छ 5 पैसा देऊ न भनेर मागिराखेको छ, माग्नै नपर्ने तहमा माग्नुपर्ने भएको। किन त भन्दाखेरि चाहिँ प्रपर युज भएको चिजलाई सही युज नभएर यो सब भएको छ। त्यसो गर्यो भने हाम्रो कृषि भनेको चाहिँ असाध्यै सम्भावनायुक्त छ। अलिकति अब थोरै अब जस्तो यो कोभिडकै कुरा गरेँ अघि मैले, अहिले कोभिडको दोस्रो लहरको उत्कर्षबाट हामी क्रमशः सुधारको बाटोमा हिँडिरहेका छौँ र यो अझै पनि 2-3 महिना यसको कम्तीमा प्रभाव रहन्छ। तर मौसमी तथ्याङ्क अनुसार अथवा मौसमी बेला अनुसार चाहिँ अहिले कृषिको लागि सबैभन्दा महत्त्वपूर्ण बेला हो। अन्न भण्डार भनिने धान तराईमा रोप्नुपर्ने बेला हो र पहाडमा पनि खेती गर्ने खेती किसानीको बेला हो। र यतिखेर यो कोभिडबाट पनि बचाउँदै कृषि कर्मलाई निरन्तरता दिने उपाय के हुनसक्छ? अब यो साह्रै महत्त्वपूर्ण र अलि प्राविधिक विषय पनि सोध्नुभयो। पहिलो नम्बरमा त कृषि कर्म भनेको हाम्रो के छ भने अब यो पारिवारिक खेती मोर देन 80% भनेको पारिवारिक खेती छ। पारिवारिक खेती भने कस्तो छ भने 2टा बाख्रा पाल्या छ, 2टा चाहिँ 4 कुखुरा पाल्या छ, गाई पाल्या छ, भैँसी पाल्या छ, अनि खेत पनि छ, बारी पनि छ, अरू पनि छ भनेपछि यस्तो बेलामा दूरी मेन्टेन गर्नको निम्ति कठिनाइ नहुने हुनाले र कोभिडबाट बच्दै र राज्यले पनि सकेसम्म चाँडै खोपको व्यवस्था गर्नको निम्ति म अनुरोध पनि गर्न चाहन्छु र प्रयत्न भइराखेका पनि जानकारीमा आछ। यसरी जोगिनुपर्छ र कृषि कर्ममा केन्द्रित हुनुपर्छ। अर्को कुरा चाहिँ म 1-2 खास गरिकन म चाहिँ अब ग्रामीण जनताको बिचमा अलि भित्रै काम गरेको जस्तो पनि लाग्छ हैन। जस्तो चाहिँ बझाङमा एउटा कार्यक्रममा म त्यो बझाङको त्यतिखेर साबिक 47 गाविसमध्ये यहाँ चाहिँ 2 नम्बर निर्वाचन क्षेत्रमा त कुनै पनि पार्टीको केन्द्रीय सदस्यले टेका छैन भनेपछि चाहिँ त्यहाँको 22वटा गाविसको कार्यक्रममा म पुगेको थिएँ। त्यहाँ चाहिँ एउटा समस्या के देखियो भने एउटा सभा गर्नु पर्यो, 3000 मान्छे जम्मा गरेर सभा गर्नु पर्यो भने 1 महिना कसिएर सबै लाग्दाखेरि पनि मुस्किल हुन्छ त्यहाँ। तर त्यही बझाङकै चाहिँ बेङ्गलोरमा चाहिँ सभा गर्नु पर्यो भने बझाङ जिल्लाका मात्रै भेला गर्नको निम्ति 1 हप्ता मेहनत गऱ्यो भने 3000 मान्छे त्यहाँ जम्मा हुन्छन्। र ती साथीहरूलाई मेरो निवेदन गराइ के छ भने हाम्रो देश त हामीले बनाउने हो नि त, होला त्यहाँ चाहिँ विभिन्न खालको थाई प्रकृतिको जागिर होला, पेन्सन आउने पनि होला, अनि त्यसपछि चाहिँ अलि भिरपाखा उकाली ओह्राली गर्नुपर्ने हैन, अब यो सुरक्षाकर्मी आदि इत्यादि पाले इत्यादि होला, काँडाले नघोत्ने सजिलो पनि होला। तर हाम्रो देश यस्तै छ भने त्यो ठाउँमा गएर काम गर्ने सट्टा जस्तो गत वर्ष कोभिड आइसकेपछि भनेको चाहिँ करिब त्यहाँको काम छोडेर धेरैजना आउनुभयो र आएका मध्ये 10% चाहिँ ती बाँझो भएका आफ्ना बारीहरू खनेर खेती गर्न थाल्नुभयो। उहाँहरूलाई म नमन गर्न चाहन्छु, तपाईँको मिडिया मार्फत धन्यवाद दिन चाहन्छु। बाँकी मान्छे चाहिँ अब त्यो एकदम बानी बिग्रिसकेका छ, कोदालो चलाउने बानी छैन, कोदाली चलाउने बानी छैन, उकाली ओह्रालीमा घाँस दाउरा गर्ने बानी छैन, गाई भैँसी पाल्नको भकार सोर्ने बानी बिग्रिया छ। उहाँहरू चाहिँ अप्ठ्यारो हुँदाहुँदै पनि यता बस्दाखेरि जीविका चल्ने हुँदाहुँदै पनि फर्केर जानुभयो। भनेपछि चाहिँ पहिलो नम्बरमा त हाम्रो देश हामीले बनाउने हो र हाम्रै देशमा धेरै कुरो गर्न सकिन्छ भन्ने भएको हुनाले चाहिँ जस्तो कागतीको निम्ति मैले 20 वर्ष पहिले एउटा लेखेका थिएँ कि भोजपुर र बझाङलाई चाहिँ कागती जिल्ला बनाउन सकिन्छ। किन त्यहाँ त्यति भयो भने नागपुरबाट कागती यहाँ 90% इम्पोर्ट हुन्छ काठमाडौँमा, त्यो 2टा जिल्लामा भयो भने हाम्रो देशलाई पुगिकन बाहिर निर्यात गर्न पुग्छ। त्यति क्वालिटीको कागती यहीँनिर थपेँ तपाईँले कागतीको कुरा गर्नुभयो होइन। प्रधानमन्त्रीले गत वर्ष बडो एकदमै गर्वका साथ नेपाल चाहिँ अन्डा, दुध, मासु, कुखुराको मासु लगायत केही चिजहरूमा आत्मनिर्भर बन्यो भनेर प्रचार गर्नुभयो। भलै त्यो प्रचारमा चाहिँ त्यतिखेर चाहिँ सडकका पोल हुँदै पोस्टर थिएन, त्यति मात्रै फरक हो, नभएदेखि त्यति जोडले प्रचार गरियो।
तर 3-4 महिना अगाडि पद्माजी लगभग हिँड्नु हुने बेलामा चाहिँ उहाँले कृषिमा चाहिँ अब यो वर्ष हामी आत्मनिर्भर हुनेवाला छौँ है यी वस्तुहरूमा भनेर भन्नुभयो। मैले यो प्रसङ्ग किन झिकेँ भनेदेखि अहिले आजको दिनमा तपाईँले कालीमाटी तरकारी बजार होलसेल मार्केट जुन चाहिँ उपत्यकाभरि सप्लाई गर्छ त्यसको चाहिँ रेट लिस्ट हेर्नुभयो भनेदेखि नेपाली गोलभेडाको 30 रुपियाँदेखि 35 रुपियाँ छ। तर त्यही चिज चाहिँ भारतीय गोलभेडाको चाहिँ 35 देखि 40 छ। अरू बहुत धेरै चिजहरूमा प्याजदेखि लिएर थुप्रै वस्तुहरूमा यो छ। र आजको दिनमा पनि मैले आफैले पनि थुप्रै साथीहरू मार्फत सर्वेक्षण गरेर हेरेँ कि कालीमाटीको फलफुल बजारमा 2/3 फलफुलहरू त भारतबाटै आउँछ। र हाम्रो किसानले चाहिँ वास्तविक किसानले चाहिँ कृषि उपजको मूल्य पाउँदैन। त्यसको तुलनामा सहज रूपमा भारतबाट आउँछ। के अब यो हाम्रो भारत मैत्री नीति हो या व्यापारीहरूको चाहिँ यो बिचौलिया व्यापारीहरूको चलखेल हो या यी चाहिँ हाम्रा भन्ने कुराहरू मात्रै हुन्? अब यो विषयमा मैले सुरुमा पनि अलिकति भनेको थिएँ नि, उत्पादनको भोल्युम कम भइसकेपछि मैले भने तपाईँले खेती गरेको छु भन्नुभयो, 20 झाङ केरा लगाएको छु भन्नुभयो, 20वटा बोट आँप लगाएको छु भन्नुभयो, 20वटा चाहिँ लिची लगाएको छु भन्नुभयो। त्यो किन्नको निम्ति ट्रक लिएर कोही पनि आउँदैन। त्यसले गर्दा चाहिँ एउटा पकेटमा एउटा निश्चित एरियामा तपाईँको मेरो 5 रुपियाँ पनि होला, तपाईँको 500 रुपियाँ पनि होला, अर्कोको 17 रुपियाँ पनि होला, अर्को 13 रुपियाँ पनि होला। तर त्यो निश्चित एरियामा जे राम्रो हुन्छ त्यो चाहिँ ठुलो मात्रामा मैले भने नि कम्तीमा पनि यस्ता रुखहरूमा हुनेमा 1 लाखभन्दा बढी तरकारी हो भने जुनसुकै भए पनि एटलिस्ट कुनै पनि विषयमा टमाटर ल्याउने छ भने हप्तामा 1 ट्रक पठाउन सक्ने हो भने ती अब तपाईँले बिचौलिया भन्नुभयो, म चाहिँ फेरि तिनीहरूको पनि सर्भिसै हो भन्छु। अलिकति व्रत अन्याय गर्छन् नगर भनेर सम्झाउने बुझाउने कुरा हो। किन तिनले ल्याइदिएन भने त्यही पनि पाउँदैनन् किसानले फेरि, किन आफै डोको बोकेर ल्याएर पुऱ्याएर राज्यको भूमिका चाहिँ केही पनि छैन। म भन्दैछु त यसको निम्ति चाहिँ राज्यले के गर्नुपर्छ त भनेपछि चाहिँ राज्यले गर्ने र किसानले गर्ने कुरो। किन हाम्रो चाहिँ अब के छ भने राज्यको हेटौँडाबाट एउटा ट्रक कुदाउँदै लिएर आयो भने चितवन आइपुग्दाखेरि त कमसेकम केराले भरिन्छ। म भन्दैछु अलि प्रष्टै भन्नुपर्ने विषय छ। साह्रै महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ तपाईँले। कुरो के छ भने राज्यले गर्ने कुरो भनेको चाहिँ जहिलेसुकै पनि राज्यले ओसार पसारको निम्ति वाहनको निम्ति अब निर्ब्याजी सहुलियतमा वा चाहिँ अझ केहीमा जे गर्ने त्यो गर्ने हो होइन। कोल्ड स्टोर राख्ने, उत्पादनको कोल्ड स्टोर राख्नको निम्ति चाहिँ ठाउँ ठाउँमा राख्ने इत्यादि राज्यले गर्न सक्ने विषय हो। तर उत्पादन कसले कति भन्दाखेरि तपाईँको बारीमा के लाउने त मलाई राज्यले कर लाउन सक्दैन। मेरो बारी तपाईँको बारी जोडिया छ, म 1 थोक लाउँछु तपाईँ अर्को थोक लाउँछु भनेपछि यसको निम्ति एजुकेसनै हो, स्थानीय तह नै हो कि हाम्रो उत्पादनले उचित मूल्य पाउनको निम्ति चाहिँ उत्पादनको मात्रात्मक वृद्धिलाई जोड दिनुपर्छ भनेर त्यहाँ पनि लानु पर्यो। राज्यले त्यसको निम्ति भनेको जुन ठाउँमा चक्लाबन्दी गर्न सक्ने सम्भावना छ होइन, यसको हामीले सहकारी मार्फत थुप्रै ठाउँमा गरे पनि छौँ। गत वर्षको कोभिडकै बेलामा पनि त्यो आपत पर्दाखेरि पनि सहकारीले चाहिँ खास गरिकन विराटनगरबाट अब चितवनबाट यो विभिन्न ठाउँबाट चाहिँ उत्पादन मार्केटमा ल्याउने गर्ने, काठमाडौँको मार्केटमा ल्याउने, घर घरै पुर्याउने काम पनि गर्न लगाएको थियो। धेरै काम पनि गरेको थियो। तर त्यो थोरै मात्रा छ। तपाईँले भन्नुभएको जस्तो चाहिँ ठुलो मात्रामा अगाडि बढाउनुको निम्ति भनेको पहिलो नम्बरमा उत्पादनको भोल्युम हुनु पर्यो र त्यसको निम्ति राज्यले चाहिँ ढुवानी साधन जस्तो भनौँ न उत्पादन चाहिँ अब इलाममा चाहिँ कोल्ड स्टोर बनाएको छ, कोल्ड स्टोरमा राख्ने चिज नभएर रोकिया छ। र चाहिँ कोहलपुरमा चाहिँ हाम्रै जोडले 12-14 वर्ष पहिले मैले जोड गरेँ, कृषि मन्त्रालयको रिसर्च गर्न गएको ला त्यहाँ त आलु नै फल्दो रहेछ, कोल्ड स्टोर चल्दैन भनेर रिपोर्ट गर्नुभएको छ। त्यो थाहा पाएपछि म चाहिँ आफ्नो जिम्मा नभए पनि म चाहिँ कुदिएर नि मान्छे गएर चाहिँ त्यहाँ दिलाइयो। अब त्यसको 5 वर्षपछि त्यो बनेको 5 वर्षपछि जाँदाखेरि चाहिँ 52,000 बोरा आलु चाहिँ राखेको छ। लौ न अर्को एउटा कोल्ड स्टोर यत्रै चाहियो यही ठाउँमा भनेर चाहिँ माग भएको छ। भनेपछि एउटा त के छ भने कोल्ड स्टोर नभए बापत हाम्रो उत्पादनको आलु चाहिँ इन्डियाको कोल्ड स्टोरमा पठाउने होइन, त्यहाँबाट चाहिँ त्यो कोल्ड स्टोरको भाडा उता तिर्ने अनि फेरि त्यो ढुवानी लान ल्याउने गर्दाखेरि चाहिँ घाटा परेको छ, कृषिमा घाटा हुँदो रहेछ भनेर छोडेर हिँड्ने भएको छ। भन्दाखेरि चाहिँ यो सबै कुरोको रिसर्च एन्ड डेभलपमेन्ट अनुसन्धान र विकास भनेको चाहिँ केवल नयाँ बिउ बिजन रिसर्च गर्ने विषय मात्रै होइन, यी सब किसानकै समस्यालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जस्तो अब सर्लाहीको चाहिँ होइन
अब एउटा कृषि सहकारी प्राविधिक संस्थाले चाहिँ हामीले जोड गऱ्यौँ, म देशभरि चाहिँ उत्पादनलाई जोड पनि गर्छु, 200 ट्रक चाहिँ तरुल फलायो त्यो सहकारीले, त्यहाँ 5 रुपियाँमा किलो बेच्यो, उसका छोराछोरी पढ्न काठमाडौँ बसेका छन्, उनीहरूले चाहिँ 60 रुपियाँमा किनेर खानु पर्यो भन्दाखेरि कमसेकम 5 रुपियाँ सट्टा चाहिँ किसानले 15 रुपियाँ पाओस्, 60 रुपियाँ पर्ने सट्टा 30 रुपियाँमा चाहिँ काठमाडौँकोले पाओस्। हो, त्यसको निम्ति चाहिँ त्यो मार्केट कनेक्टिभिटीको निम्ति होलसेल मार्केटमा स्थान दिनको निम्ति चाहिँ कोअपरेटिभ, किनभने निजी क्षेत्र भन्ने बित्तिकै मुनाफा नबिकन गर्दैन, कोअपरेटिभले त्योभन्दा तुलनात्मक रूपमा अलिकति बढी सर्भिस पापा आफ्ना मेम्बरहरूको हितको निम्ति काम गर्नुपर्ने उसको मुख्य दायित्व भएको हुनाले गर्छ। भनेपछि यी चिजलाई अगाडि बढाउनुको निम्ति काठमाडौँमा कोअपरेटिभ प्रोडक्सनको होलसेल मार्केटको निम्ति अगाडि बढाउनु पर्यो भनेर चाहिँ अब मैले त्यो फाइल लिएर गएको 5 वटा प्रधानमन्त्री फेरिसक्नुभयो, अहिलेसम्म टुङ्गो लागेको छैन होइन। अब यो तपाईँले उठाउनु भएको विषयमा मैले जताततै भनेको घटना हो। गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरिदेखिको लगेको फाइल, अब उहाँ बित्या पनि कति वर्ष भइसक्यो र अहिलेसम्म पनि सहकारीकै निम्ति होलसेल मार्केट काठमाडौँ र यसै गरी चाहिँ हरेक प्रदेशका मुख्य मार्केटमा राख्नुपर्छ भन्ने चाहिँ माग छ। त्यो प्रोसेस अगाडि बढाएको छ, काम अगाडि बढाएको छैन। नरी यी चिजमा बजेटमा राम्रा कुरा राखेर मात्रै हुँदैन, त त्यो बजेटलाई अब साँच्चैको किसानले यसलाई अनुभूत गर्ने गरी चाहिँ सघाउनु पर्छ र त्यसको निम्ति स्थानीय तह जनप्रतिनिधिहरू जुन 36,000 तान्छन् छन्, जसमध्ये भनेको चाहिँ दलित समुदाय हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, जो सबभन्दा बढ्दा किन हाम्रो कृषिमा अहिले 65% महिलाहरूले श्रम गर्नुहुन्छ, किन यङ जेनेरेसन पुरुषहरू धेरै जस्तो विदेश गएको हुनाले चाहिँ भन्दाखेरि महिलाहरू हुनुहुन्छ, दलित हुनुहुन्छ, जनप्रतिनिधिहरूमा 36,000 तान्छनमा होइन 6,000 अब चान्चुन ओडाहरू जुन छन् ती प्रत्येक ठाउँमा यी चिजलाई अगाडि बढाउनुको निम्ति होइन कृषि प्राविधिक जनप्रतिनिधिहरू र त्यहाँको सहकारी र त्यहाँको चाहिँ व्यवसायमा अरू लागेका मान्छेहरू र त्यहाँको राजनीतिक पार्टीहरू एकताबद्ध भएर हाम्रो पालिकालाई समृद्ध बनाउनुको निम्ति यो गर्नुपर्छ भनेर सबैले अठोट गर्न जरुरी छ र यसको सम्भावना पनि छ। किन कैयौँ विषयमा भनेको चाहिँ मिलेर कामै गर्न सक्दैनन् भन्ने कुरो होइन, विभिन्न विचारका मान्छे मिलेर काम गर्न सक्छन् भन्ने कुरो। म राष्ट्रिय सहकारी महासङ्घको 10 वर्ष अध्यक्ष हुँदाखेरि त्यहाँ यो किन सहकारीमा कुनै जात भाषा धर्म संस्कृति क्षेत्र लिङ्ग राजनीतिक आस्थाको आधारमा विभेद गर्न पाइँदैन, सबै विचारका मान्छेलाई सँगै लिएर काम गर्न सकिन्छ। त्यसले गर्दा कोअपरेटिभ माध्यमबाट जुनमा जात भाषा धर्म संस्कृति क्षेत्र लिङ्ग रूप रङ्ग होइन र चाहिँ राजनीतिक आस्थाको आधारमा विभेद गर्न नपाइने एउटा चाहिँ सामाजिक व्यवसाय भएको हुनाले त्यसले अलिकति बल पुर्याउँछ भन्ने मलाई लाग्छ यसलाई। त्यसले गर्दा चाहिँ यी सबै चिजको सँगसँगै फेरि पनि जनप्रतिनिधिहरू र प्राविधिकहरू र प्रशासनका निर्णयकर्ता जुन मुख्य ठाउँहरू हुन्छ उहाँहरूले चाहिँ यो भावना बुझिदिनु भयो भने धेरै कामहरू अगाडि बढ्न सक्छ। अलिकति अब जस्तो समयको कारणले पनि छुट्याउनु पर्ने स्थिति भयो, जस्तो पोस्ट कोभिड यो 2-4 महिना 8-10 महिना पछि विश्व कुनै न कुनै रूपमा समग्रमा पुरानो स्वरूपमा फर्किन नसके पनि केही हदसम्म फर्किन्छ र त्यतिखेर हाम्रो जस्तो अर्थतन्त्र भएको मुलुकलाई मोर डिपेन्डेन्सी चाहिँ कृषिमै बनाउँछ र त्यो अवस्थामा चाहिँ यो तपाईँले अहिले यतिन्जेलसम्म व्यक्त गर्नुभएका जुन सुझावहरू सजेस्टिभ मेजरका कुराहरू गर्नुभएको छ ती कुराहरूलाई ट्याक्कै व्यवहारमा रिफ्लेक्ट गर्नको लागि 1, 2, 3 गरेर गर्नुपर्दा के गर्नुपर्छ? अब मुख्यतः म 2-3टा कुरा एग्रिकल्चर डेभलपमेन्ट स्टडी भनेर चाहिँ स्ट्राटेजी भनेर जुन तयार भएको छ कृषि मन्त्रालयले बनाएको र 25 वर्ष पहिले भए पनि अब उच्चस्तर भूमिस्तर आएको प्रतिवेदन त्यसपछि गएर चाहिँ दीर्घकालीन कृषि योजना जुन 25 वर्ष पहिले निर्माण भएको छ यसले अगाडि सारेका कुराहरूलाई आजको कन्टेक्स्टमा आजको चाहिँ कन्ज्युम क्यापासिटी जुन मान्छेको चाहिँ क्षमता छ, जस्तो यो काठमाडौँमा हेर्नुहोस् म काठमाडौँ पहिलोचोटि यहाँ पढ्न आउँदाखेरि भनेको पत्रिका पसल एउटा थियो नयाँ सडकको पिपल बोट नेरी, फलफुल पसल एउटा थियो, फलफुल खाने भनेको बिरामी हाल्न खाने भन्ने चलन थियो होइन। अब यो खालको अवस्था थियो भने अहिले टोलै पछि फलफुल पसल पनि पत्रिका पसल पनि अरू पसल पनि अगाडि बढेका छन् र मोबाइल पसल पनि त्यत्तिकै अगाडि बढेको छ र इम्पोर्टमा हिजो मोबाइल भन्ने छँदै थिएन, अहिले भनेको चाहिँ अस्ति चाहिँ कति 9 महिनाको उसमा 30 अर्बको चाहिँ मोबाइल इत्यादि चाहिँ इम्पोर्ट भएको अवस्था छ। भनेपछि चामल पसल र मोबाइल पसल कुन धेर छ भन्दा अब हेर्दाखेरि चामल पसलभन्दा मोबाइल पसल धेर छ भनेपछि डिमान्ड जुन विषयको बढ्दै गएको छ त्यही अनुसारको सम्बोधन हुने गरी उत्पादनमा जानुपर्छ। कृषिमा पनि हिजो के थियो भनेपछि चाहिँ
कृषिमा फलफुल खानको लागि बिरामी भएको बेला भन्ने थियो भने अब चाहिँ फलफुल नखाइ हुँदैन भन्ने तहमा त गएको छ नि त भन्दाखेरि यो हिसाबले आजको मागको स्याम्पलिङ अध्ययन हाम्रा सम्भावना भएका सबै चिज उत्तिकै हामीले चाहिँ संसारको कहीँबाट ल्याउनु पर्दैन पनि म भन्दिनँ। किनभने जस्तो मैले बजारमा अस्ति हेरेँ एभोकाडो चाहिँ रुवान्डाबाट आएको रहेछ एभोकाडो, अनि त्यसपछि किवी हेरेको न्युजिल्यान्डबाट किवी आइपुगेको छ भन्दाखेरि आजको विश्व बजारमा के आउने कुरा त्यो भयो। तर आउने सँगसँगै निर्यात पनि त नेपालको चाहिँ एभरेस्टको फेदमा फलेको किवी भनेपछि चाहिँ अलि बढी मूल्यमा अर्को देशले पनि लैजाला नि त भन्दाखेरि ल्याउने लाने दुइटै हुन्छ र यो गर्नुपर्छ। अर्को एउटा कुरो चाहिँ म सकिन लाग्यो हुनाले इन्डियाबाट चाहिँ जेसुकै आउने जेसुकै पनि आउने नाकाबन्दी भएको बेलामा अरू सबै चिज चाहिँ रोक्का भयो र यो कुहिने तरकारी चाहिँ सबै आयो र धेरै दिन त्यहाँ अल्मलिएर रोकिएको हुँदाखेरि भनेको बोर्डर वारी आएपछि खन्याएर फाल्नु परेको छ, कुहेर सबै सिद्धिसकेर फाल्नु परेको छ भनेपछि जे चिज हाम्रो निर्यात हुन पाउँछ त्यो मात्रै आयात हुन पाउनु पर्यो। हाम्रो कुबिन्डो निर्यात हुन्छ भने कुबिन्डो आयात होस्, फर्सी निर्यात हुन्छ भने फर्सी पनि आयात होस्, इस्कुस निर्यात हुन्छ भने इस्कुस पनि आओस्, कुर्लो निर्यात हुन्छ त्यो पनि आओस्। परवरमा हाम्रो निर्यात हुन्छ भने पहिले म अखिल नेपाल किसान सङ्घको चाहिँ 41 सालमा केन्द्रीय कोषाध्यक्ष, त्यसपछि 47मा महासचिव, त्यसपछि अध्यक्ष पनि भएको हुनाले र त्यो बेलामा धेरैतिर इन्करेज गर्दै गर्दै किनेर खाने होइन उत्पादन गरौँ भनेपछि चाहिँ 69 त्यो माथि त्यो चाहिँ 3टा गाविसको जोड्दाखेरि 9वटा वडाबाट दिनको 1 टिप परवर चाहिँ पट्न जान्थ्यो होइन। अब तराई आन्दोलन भएपछि त्यो सिद्धियो, त्यो अहिले छैन, त्यो स्थिति भएको छ भन्दाखेरि जे जहाँ सम्भावना छ त्यो निर्यात। तपाईँ इलामको चिज चाहिँ अब कञ्चनपुरको मान्छेलाई निर्यात गरेर त्यो पोसाउँदैन, फाइदा हुँदैन भनेपछि इलामको मान्छेले त्यही निर्यात गर्ने होस्, त्यहाँ चाहिँ हाम्रो छैन भने कुनै आयात गरे पनि गरोस्। तर के हुनु पर्यो भने जुन विषय कुनै देशबाट भारत चीन दुईटैमा भन्छु बाट आयात हुन्छ भने त्यो विषय चाहिँ निर्यात पनि हुन पाउनु पर्यो। क्वालिटी कस्तो हुनुपर्ने त्यो हाम्रो दायित्व भयो, उताको पनि दायित्व भयो। हामीलाई सप्लाई गर्दाखेरि जेसुकै गर्नु भएन, हामीले सप्लाई गर्दाखेरि पनि यी भारतका नागरिकहरू पनि हामी जस्तै दाजुभाइ हुन् र स्वस्थ चिज बेच्नुपर्छ हामीले पनि ठान्नु पर्यो, उताकाले पनि ठान्नु पर्यो। तर अहिले के भइरहेछ भने तपाईँले भने चाहिँ आउन सजिलै पाउने, किन त्यहाँ चाहिँ लार्ज स्केल प्रोडक्सन छ। तपाईँ भनौँ न अब दिल्लीबाट तपाईँ बम्बई जानुभयो रेलमा भने होइन, कहिलेकाहीँ त 4 घन्टासम्म केराघारीबाट चाहिँ त्यो रेल हिँड्छ, दायाँमा केराघारीमा केही देखिँदैन। अब त्यस्तोसँग हाम्रो 20 झाङ केराले कम्पिटिसन गर्न सक्दैन। अनि ल्याउनुको निम्ति पनि त्यहाँसम्म रेलमा ल्यायो, त्यहाँबाट ट्रकमा उ गर्छ। अनि हाम्रो भयो के छ भने पारिवारिक खेती सबभन्दा धेरै छ, पारिवारिक थोरै यहाँ जोडे। त्यसले गर्दाखेरि चाहिँ उत्पादनको मात्रा 1 र पनि छ, कसैको 5 थोरै जोडे। के भन्दाखेरि तपाईँले दिनुभएका सुझाव, पछिल्लो सुझावहरूले के भन्छ भन्दा बजारलाई छोडिदिउँ, उत्पादन धेरै भयो स्वतः जान्छ, डिमान्ड भयो स्वतः जान्छ। यो त पुँजीवादी अर्थव्यवस्थाको एउटा चाहिँ नि अवयव भयो। तर हामीले अङ्गीकार गरेको त समाजवाद उन्मुख राज्य र त्यसमाथि पनि कम्युनिस्ट सरकार, त्यो सरकारले बजारलाई मात्रै ठ्याक्कै छोडिदिएर पुग्छ होइन। मैले भन्दाखेरि मैले भनेको कुरो जस्ता जस्तै अलि गएन चाहिँ के हो, म यो संविधानको निर्माता भएको हुनाले समाज उन्मुख अर्थव्यवस्था निर्माण गर्ने प्रेमबलमा भएको हुनाले मैले अघि भनेको बजार भने होइन कि जे चिज नेपालमा आयात चाहिँ जति पनि कुइया भए पनि आउन पाउने, तर त्यही चिज काउली मानव चाहिँ आउन चाहिँ पाउने। तर धनुकुटाको चाहिँ अब त्यो सिधुवा भन्ने ठाउँबाट चाहिँ निर्यात गर्न थाल्दाखेरि रोक्ने, किन त्यसले चाहिँ मैले त्यो नाउँ लिएको किनभने एउटै गाविसबाट चाहिँ 5 करोडकोसम्म बन्दाकोपी चाहिँ त्यहाँबाट निर्यात हुने गरेको थियो। दिनको 1 ट्रक परवर चाहिँ 69को माथिल्लो भाग, किन परवरलाई भनेको अलिकति पानी अब त्यो पानी नजम्ने चाहिने हुनाले त्यो थियो। यी अहिले के भएको छ भने निर्यात गर्नु पर्यो भने कलकत्तामा गएर होइन त्यो चाहिँ टेस्ट गरेर ल्याऊ भनेर भन्छ, त्यो सम्भव हुँदैन। तरकारीको निम्ति त्यो बिग्रिसक्छ, हुँदैन। भन्दाखेरि चाहिँ जे चिज आयात हुन पाउँछ त्यो निर्यात हुन पनि पाउने भयो भने त्यो सहकारीले गरे पनि, अब निजी क्षेत्रले गरे पनि, राज्यले गरे पनि, जसले गरे पनि पाइन्छ भने त्यो लेस्योर इकोनोमी मैले भने आएन। मुक्त बजार अर्थतन्त्रको बारेमा त 48मा म प्रथम पटक सांसद भएर आउँदाखेरि नै मैले जुन देशमा बजारै जोडिया छैन त्यहाँ बजार अर्थतन्त्रको के अर्थ। झापामा 100 रुपियाँ पर्ने चिज ओलाङचुङ गोलामा 2000 पर्छ, भैरवामा 100 रुपियाँ पर्ने चिज अप्पर मुस्ताङमा चाहिँ 3000 पर्छ
र चाहिँ कञ्चनपुरमा सहरीमा पर्ने चिजहरू हुम्लाको चाहिँ महिला गाविसमा भनेको 3000 पनि पाइँदैन। जस्तो एक बडा सिमेन्टको भन्ने हो भने त्यो खालको छ भनेपछि बजार नेपालमा अझै धेरै समयसम्म जोडिँदैन। त्यसले गर्दा मार्केट इकोनोमी मैले भने होइन, तर नेपालमा 3 खम्बे अर्थनीति छ, सहकारी, निजी, राज्य भनेपछि चाहिँ समाजतर्फको यात्रामा बल पुग्ने गरी होइन, त्यसको निम्ति कहाँ बल पुर्याउनु पर्ने हो त्यो गर्नु पर्यो। तर के चाहिँ एउटा छ भने म चाहिँ संसद भवन निर्माण गर्नको निम्ति संसदको समितिको अब संयोजक थिएँ म होइन। अरू 2-3 जना हुन्थ्यो, एकजना बिति पनि सक्नुभयो। सारा खोज्दाखेरि राज्य चाहिँ गरिब रहेछ, जनता मात्रै धनी छ नेपालमा रहन्छ। त्यही सिंहदरबारको अहिले उत्तरमा जुन बन्दैछ त्यहाँ बनाउनुपर्छ, 172 रोपनी छ त्यहाँ बनाउनुपर्छ भन्ने रिपोर्ट मैले दिएँ। त्यसलाई अब हाम्रो पार्टीका पनि एकजना मयो भन्ने नेताले मान्नु भएन, कहाँ सिंहदरबारमा खचाखच हुन्छ, फरकिलो चाहिन्छ भन्नुभयो। उद्देश्य नराम्रो त होइन। अर्को नेपाली काङ्ग्रेसको एकजना होइन, मैले नामै किन लिनु, वरिष्ठ नेता उहाँको हुन्न भन्नुभयो र रोकियो। अहिले केपी ओली प्रधानमन्त्री भएपछि नै बहुदल आएको चाहिँ 30 वर्ष भयो, संसद भवन थिएन, छैन, भाडामा 16 करोड खर्च गरेर दिइरहेछौँ। अहिले भवन बन्दैछ, अहिले भर्खर बन्दैछ र त्यो चाहिँ युद्ध स्तरमा काम भइरहेछ। अस्ति म हेर्न गएँ। प्रश्न के छ भने मैले बजार अर्थतन्त्र भनेको होइन, बजार यसलाई कसरी सम्भव गरौँ भने राज्य प्रोएक्टिभ हुनु पर्यो। कृषिलाई बढावा दिनको लागि राज्य, हाम्रो जस्तो मुलुकमा अझै पनि राज्य प्रोएक्टिभ हुनुपर्छ। एकदम ठिक। राज्य भनेको 761वटा राज्यलाई म भन्छु फेरि, 753वटै पालिका, 7वटा प्रदेश र सङ्घीय सरकार। सङ्घीय सरकारको यो वर्षको बजेट हेरेपछि मैले माइनोटली पढेपछि चाहिँ अहिले चाहिँ यो संविधानलाई यो बजेटले पूर्ण रूपले ग्रहण गरेको, संविधान प्रेरणदेखि ग्रहण गरेको र दिगो विकास लक्ष्य सन् 2030 सम्म पुरा गर्नुपर्ने लक्ष्य जुन छ, बालकदेखि लिएर महिलादेखि लिएर पछाडि परेदेखि लिएर जो छ यो आएको छ। यसलाई प्र्याक्टिसमा लानु पर्यो, कागजमा आएर हुँदैन, प्र्याक्टिसमा लानु पर्यो। र कृषि भोलि पनि हाम्रो चाहिँ मूल विषय हो र कृषि क्षेत्रलाई अगाडि बढाउनको निम्ति चाहिँ किसान आफै पनि अगाडि बढ्नु पर्यो, राज्यले उहाँहरूलाई उत्साहित प्रोत्साहित गर्नु पर्यो। र कृषि क्षेत्रमा अब जस्तो भनौँ 20 लाख चाहिँ कृषि श्रमिक छन्, उनीहरू उत्साहित होइनन् भने यो देशको कृषि अगाडि बढ्दैन। उनीहरूलाई उत्साहित हुने गरी भूमिको व्यवस्थादेखि लिएर उत्पादनदेखि लिएर बजारको व्यवस्था पनि समाजतर्फको यात्रामा बल पुग्ने गरी हुनु पर्यो। हस् त, आफ्नो व्यस्त समयका बिच राजनीतिभन्दा बाहिरको तर अत्यन्त महत्त्वपूर्ण कृषि जस्तो विषयमा हामीलाई समय दिनुभयो, यसको निम्ति यहाँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो केशव बडाल, कृषि क्षेत्रका एकजना जानकार राजनीतिज्ञ। हामीले उहाँसँग नेपालको कृषि, त्यसमा कोभिडले पारेको प्रभाव र यसबाट बच्नको लागि अथवा यो कोभिडका बिचमा पनि र पोस्ट कोभिडको स्थितिमा हाम्रो कृषि क्षेत्रलाई कसरी अगाडि लैजान सकिन्छ भन्ने बारेमा लामो कुराकानी गऱ्यौँ। र यो कुराकानीको उहाँले जुन महत्त्वपूर्ण सुझावहरू र आफ्ना अनुभवहरू यो कुराकानीमा राख्नु भएको छ, ती कुराहरूलाई केही हदसम्म पनि हाम्रा पोलिसीहरूमा रिफ्लेक्ट गर्न सक्यो भने, इम्प्लिमेन्टेसनमा चाहिँ लागू हुन सक्यो भनेदेखि हामी भोलिका दिनमा कृषि क्षेत्रलाई, कृषि कर्मलाई आजको जुन हेय सम्झिने अवस्थाबाट एउटा गौरवान्वित अवस्थामा लैजान सक्छौँ भन्ने कुरामा दृढ विश्वास गर्न सकिन्छ। एबिसी विशेषको यो श्रृङ्खलामा भोलि फेरि भेट्नेछौँ। त्यतिन्जेललाई आज्ञा दिनुहोस्। नमस्कार। Sponsored by मेरो देश मेरो जगदम्बा सिमेन्ट।